बहिनीको घर हो र बहिनीको घर र सम्पत्तिमाथि कसरी धाक धम्किलाउँछ भने त्यसको के हाल गर्छु मलाई मात्रै थाहा छ। यस्तो कुरा नगर्का मैले सुनेको थिएँ। मान्छे नामै जन्मिन्छ नामै मर्छ, बिचमा जिन्दगीको बोलेकोमा उतार चढाव आउँछ। आज मैले दुःखको दिन भोग्न परेको छ, भगवान्ले चाहे भने फेरि आउँछ। त्यतिखेर म तँलाई भेट्ने छु, तँ अहिले त होइन, मलाई जानु थाहा छ। मलाई हाम्रो प्लान त सक्सेस भयो, तिम्रो मेरो 50-50 कुरा भयो। अब मलाई 50 चाहियो। हुन्छ, चिन्ता नगर्नुहोस् न दादा, अहिले नै यस्तो गर्दाखेरि छिमेकले के भन्लान्? त्यो कुरा त हाम्रो छँदै छ नि। हजुर कि बहिनी, हो नि, ढुक्क हुनु न, भनेको कुरा त पुरा गरिहाल्छ। नलिस जय राजा, सब ठिक हुन्छ। म हुँदा हुँदै बहिनी जय र यति प्यारो भान्जालाई केही पनि हुँदैन। चक्ली खान्छ हो, चक्ली खाऊ ल। ल्याउ तिमीलाई आज 1000 रुपियाँ है। What is it? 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 What is
अहिले पो बुढो भयो सोह्र वर्ष उमेर के हो का मान्छेसँग टिकटक बनाएर पुगेन र भैँसीसँग बनाउनु गएको मोटु के हो कि जहिले एक्सन कहिले त लभ सिङ गर न ए के हल्ला गरेर फिर्यो होइन जङ्गलै जङ्गल छ जहाँ भनी रमाइलो गरौँला नि त्यही भने मानु हुँदैन चरा चुङ्गीहरू हेर तिमीहरू सिधो हुँदैन सोझो कहिले काहीँ रमाइलो भयो भाइहरू जङ्गलमा होइन भूत प्रेतहरू हुन्छ राति सुत्दा चाहिँ होस गरेर सुत है तँलाई लान्छ मलाई लान्न के रे अँ अनि यहाँ फेरि दिउँसो त बाघहरू हुन्छ नि अस्ति नै बुवा जङ्गलमा जाँदाखेरि बाघ आएछ अरे क्या अनि बाबाले चारवटा रोटी दिएको त भागे छ अरे किनभने त्यो बाघलाई भोक लागेको थियो त्यही खायो गयो अब चारवटा रोटी मेरो बालाले झन् बाघ देखेर छेरेर भागेको किन
किनकि मेरो बा डीएसपी हो नि त बन्दुक थियो छे मुला तिमीहरुको बामा त जंगलमा गएर भाग हिड्नु भने हाम्रो दाई मेरो दाई तिमीहरुको दाई गनि दाई चट्ट घरमै बसेर सोफामा उठ्नु पर्यो भाग हेर्छ का टिभीमा गफ्तो हो नि तरुणी देख्दा मनमा हालिन्छ तरुणी देख्दा मन बटबट गर्छ ए भालु भालु मान्छस् किन भनिस् तमिक छैन तिम्रो भन्यो होइन के ऊ त्यहाँ भालु देखे त्यो ए होइन रुख रुखो रहेछ रुखलाई भालु रे भयो आज भोलिको भाषा पनि के हो के हो केटीको अगाडि भालु भन्नु मिल्ने किन भैसे रुखलाई भालु भन्छ म त बसु त मैले भने होइन के त हिमाल डाँडा काँडा शीतल हावा सही धेरै पर कि पर छ है म त्यो दाना पो त तिमीहरू चाहिँ बस्दै गर के त म चाहिँ सुसाइड गरेर आउँछु म सुसाइड गरेर आउँछु मलाई नि हङकङ औला औला जस्तो घुमाइहाले ए दाइ मलाई त सुसाइड नै गर्नु मन लाग्यो हङकङ नै जानु मन लाग्यो गयो है रोजु नयाँ कुरा सुन्दैछु हङकङ पनि भन्छन् सुसाइड पनि भन्छन् खासमा यो भनेको चाहिँ के हो या राम्रो मान्छे त्यति पनि थाहा छैन सुसाइड भनेको अनि हङकङ भनेको सुरुवालवाला प्यान्ट खोलेर बुझ्नुभयो हजुरलाई कहाँ थाहा हुन्छ त्यस्तो राम्रो मान्छेलाई हङकङले जिउ हल्का पारिदियो केटा हो तर म चाहिँ गयो यो चाहिँ कहाँ गयो त त्यो पनि तिमीहरू जस्तै गर्न गएको हो क्या कति ढिलो गरे त सुसाइड गर्नु क्या हङकङ गर्नु क्या म मुला दुइटै गर्नु क्या अनि टाइम लाग्दैन त
त बस मेरो हिरोनी हो क्या हिरोनी सक्छौ क्या माया दिन फेरि मलाई त मायामा 1% पनि कमी हुनु हुँदैन नि